हिल तृणमूल कंग्रेस दार्जीलिङ महकुमाले वन सहायक अथवा फरेस्ट गार्डका निम्ति गरिने भर्तीमा अंक वितरणको संशोधन सम्बन्धी प्रेस विज्ञप्ति जारी गरेका छन्। पहिले बंगाली भाषामा लेख्ने क्षमता र बंगाली भाषामा पढ्न सक्ने क्षमताका लागि 60 अंक राखेका थिए भने हिल तृणमूल कंग्रेसको अनुरोधमा वन मन्त्रालय र पश्चिम बंगाल मुख्यमन्त्री ममता ब्यानर्जीले नेपाली भाषा पढ्ने लेख्ने अनि बोल्ने आवेदकहरूका लागि पनि लागू हुनेछ भनी स्वीकृति दिएका छन्। उक्त विषयमा हिल तृणमूल कंग्रेस दार्जीलिङ महकुमा संयोजक एनबी खवासले एक पत्रकार सम्मेलन मार्फत थप जानकारी दिएका छन्। विशेष हामी आज तपाईँहरूको यो च्यानल मार्फत एउटा विशेष एउटा गुड न्युज भनौँ त्यो दिन गइरहेको छु। त्यो के हो भने विगत केही दिन अगाडि पश्चिम बङ्गाल राज्यको फरेस्ट डिपार्टमेन्टले एउटा वन सहायक नियुक्तिको निम्ति चाहिँ एउटा नोटिफिकेसन जारी गरेको थियो। त्यो नोटिफिकेसनमा चाहिँ जुन प्रकारको डिस्ट्रिब्युसन अफ मार्क्स हुन्छ त्यसमा चाहिँ एबिलिटी टु रिड बेङ्गली र एबिलिटी टु राइट बेङ्गलीलाई 30-30 मार्क्स 60 मार्क्स दिएको थियो र 40 मार्क्स मात्रै अरूलाई दिएकोले हुँदाखेरि चाहिँ अब हाम्रो पहाडको नानीहरूलाई त्यसमा वञ्चित भएको जस्तो सबैले वञ्चित हुने सम्भावना प्रबल भएको सबैले महसुस गरेको थिए र ठुलो एउटा विवाद पहाडमा भइरहेको थियो र हामीले त्यो चाल पाउने बित्तिकै तुरन्तै फरेस्ट मिनिस्टर साथसाथै माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि यो कुरा हाम्रो फिलिङ्स हामीले उहाँ जनाएका थियौँ। गराउँदाखेरि चाहिँ आज मात्रै त्यो जुन मार्किङ सिस्टम छ त्यो हजुर मोडिफाइड भएर आएको छ। यसले गर्दाखेरि नट ओन्ली एबिलिटी टु रिड बेङ्गली एन्ड राइट बेङ्गली बट अल्सो द अफिसियल ल्याङ्ग्वेज अफ द स्टेट जो 1961 अफिसियल ल्याङ्ग्वेज एक्ट 61 जुन रिकग्निसन पाएको छ तीमध्ये नेपाली पनि नेपाली भाषा पनि वान अफ द स्टेट अफिसियल ल्याङ्ग्वेज अफ द स्टेट 1961 अफिसियल ल्याङ्ग्वेज एक्ट अन्तर्भुक्त भएकोले गर्दाखेरि अब नेपाली भाषा नेपाली भाषी हाम्रो भाइ बहिनीहरूले पनि के पाउँछ भने इक्वल एबिलिटी टु राइट नेपालीले पनि 30 मार्क्सै पाउँछ, एबिलिटी टु रिड नेपालीले पनि राइट नेपालीले पनि राइट नेपालीले पनि 30 मार्क्सै पाउँदाखेरि अब इक्वल एउटा अपर्च्युनिटी पायो। यसले गर्दाखेरि जुन प्रकारले हामीले यो विवाद यो फिलिङ्स हाम्रो पहाडको भाइ बहिनीहरूको फिलिङ्स हामीले कलकत्तालाई कम्युनिकेट गरेको थियौँ त्यो अनुसार जुन प्रकारले आज मोडिफिकेसन भयो यसको निम्ति हामी सम्पूर्ण हिल तृणमूल कङ्ग्रेसको पक्षबाट मुख्यमन्त्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री ममता ब्यानर्जी एवं फरेस्ट मिनिस्टरलाई हामी हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो पहाडको जुन फिलिङ्स छ फिलिङलाई उहाँले बुझिदिनु भएकोमा।